कहिले पनि गर्नै पाएन न लङ टुर गइए न कतै गइए कहीँ गएकै छैन त्यो भएर नि बाइक कस्तो छ के छ त्यो बाइकको जुन मेनवाला फिलिङै लिन पाएन पनि छ 390 अलि मजाले हात नबसिकन चलाउनु चाहिँ अलि रिस्की नै हो मेरो डरै लाग्दो हुन्छ यसमा कोही पनि मान्छे चाहिँ साथीभाइ यताउति केही पनि चाहिँ साथी भन्ने मलाई बाइक भइ यताउति लगाउनु त्यो यस्तो हुन्छ बाइकको सबभन्दा फाइदा भनेको चाहिँ ओभरट्याकमा हो क्या यति अलिकति खाली ठाउँ पायो भने स्वाटै गइहाल्छ स्याप्पै आउँछ यताबाट जानु पऱ्यो नि यतैबाट स्वाटै जानु भ्याउँदै भ्याउँदैन क्या गाडीहरू लास्टै रिस पनि उठिरहेको मलाई साँच्ची भने यत्रो केटाहरू हुँदा नि एक्लै हिँड्नु पऱ्यो कम्ती रिस उठ्छ त कल छैन भन्यो यता भन्यो उता भन्यो यस्तो जिन्दगी चाहिँ चाहिएन मलाई आफूलाई मनलाई ठाउँ हिँड्नु पाइयो अझ बाइक बिस्तारै कुदाउनु है भन्ने हुन्छ नि एक प्रकारको त्यो चाहिँ सबैभन्दा हाँसउठ्दो कुदाउनु छोडिन्छ त त्यो भनेर सो यो बाटोबाट चाहिँ मैले ठ्याक्क अहिले भर त्यहाँ बोर्ड देखेँ हेटवटा जाने बाटो रहेछ यो चाहिँ सबैलाई थाहा नै छ त्यसो भए हेटवटा जाने बाटो रहेछ तर म चाहिँ हेटवटासम्म चाहिँ पुग्दिनँ सो हेटवटा जाने बाटो चाहिँ पक्कै पनि यही हुनुपर्छ है पानी परेन भने चाहिँ मजा आउँथ्यो कस्तो राम्रो बाटो यहाँनिर आमा यस्तो मजाको भ्यू देखिँदो रहेछ यहाँबाट अब के भन्ने कुदाउनु बाइक कुदाउनु पनि त्यत्तिकै मजा आउने ठाउँ रहेछ क्या केटाहरू त्यही भएर पो यतातिर आइरहने रहेछ जस्तो लाग्यो मलाई म अहिलेसम्म आएको थिइनँ यो बाटो त लास्टै बबल रह बाटो त गर्न रहनु नि मजा आउने खालको पहिरो चाहिँ जानिरहेछ है यहाँबाट कुदाउनु चाहिँ मजै आउने ठाउँ रहेछ यहाँबाट दा यस्तो दामी कर्नर रह है के भन्नु सुन्नु नि हैट यति मजा आउने कि सय त इजी हो अति नै दामी रहेछ बाटो यहाँबाट चाहिँ हो मजा आयो ल दामी रहेछ है बाटो चाहिँ कसैलाई राइड आउनु छ भने चाहिँ यतातिर आयो भने त भिडियो सिडियो खिच्नु ब्लग स्लग बनाउनु मलाई ठाउँ पानी चाहिँ परेको भन्नु पना कुरा सो अब चाहिँ यहाँनिर काँक्रा साँक्रा खाइयो यहाँबाट चाहिँ मास्तिर लाग्नु यो के पो आएछ अलिअलि गफसफ गरिदियो तल दाजुहरूसँग यही रहेछ हेटवटा जाने बाटो अति नै दामी रहेछ यहाँबाट बाटो नै खाली खाली हुने हल्का बिग्रिखेरि बाटो धेरै त होइन त्यो अर्को लिनुपर्ने बेला भयो बाख्राले बाटो छेक्यो सबै 50-60 हजार लाख भन तल केही छैन सामान कहाँबाट लिने गरिरहेको थियो कहाँ हो भन्दै थियो म एक्लै आएको भने केटाहरू पत्याउँदै पत्याउँदैन के भन्ने अलिकति हावा चाहिँ मेरोमा लगभग 50 राखिदिएर रहेछ अगाडि पछाडि सोरुमबाट लिँदा दिन मैले हावा चेक गराएको थिइनँ एक ठाउँमा हाले हावा तर तिनीहरूको त्यो मेसिनै गडबड रहेछ कि के हो अब स्पोर्ट्स सेगमेन्टको बाइकमा हावा चाहिँ लास्टै चेक गर्नुपर्छ क्या नत्र त लास्टै नै झन्झट हुन्छ काँक्रा लोकल काँक्रा दर खाइयो खलिया तार यहाँबाट सिनमा दामी आमद भाइलाई जाउँ न त ड्रोन उडाउनु भाइ भनेको मानेन आमद भाइ अझै पनि मलाई यो बाइकको चाहिँ पावर कन्ट्रोल जुन हुने पावर चाहिँ मलाई अझै कन्ट्रोल गर्नलाई अझै कस्तो कस्तो फिल हुन्छ क्या त्यो भित्रीमा जस्तो एकदम स्मुथ कन्ट्रोलिङ गर्नु चाहिँ अझै सकेको छैन मैले किनभने तपाईँले देखिरहनु भएको होला झ्वाट्ट झ्वाट्ट हुन्छ क्या खुल्ला खुल्ला बाटो चाहिएको थियो बाटो चाहिँ पुरै नै खुल्ला हुँदो रहेछ यहाँ चाहिँ पहिरो चाहिँ जाला भन्ने डर हुँदो रहेछ अलिकति धेरै अरू यहाँबाट आर्मी क्याम्प रहेछ मासतिर हामी जङ्गलै जङ्गलको बाटो शीतल आनन्द एक्लै आयो नि मजै भयो बाटो चाहिँ बपालै रहेछ यहाँनिर अब काठमाडौँबाट अलिकति नजिकै आउने
अनि त्यसपछि यसो टक्क साथीभाइ घुम्न आउने राइड आउने हो नि बाटो राम्रो छ तल पनि बाटो राम्रो छ यतातिर चाहिँ अलिअलि पहिरो छ र रिक्स पानी पर्दा चाहिँ अलिकति रिक्स नै हुँदो रहेछ किनकि पुलै छैन कि यस्तो यस्तो ठाउँमा नि पुल हुँदैन क्या नेपालमा त्यही तनाव यत्रो यो हाइवे यहाँ मैले तल बुझेको यो बाटोबाट चाहिँ बाख्रा कुखुरा अनि त्यसपछि यो माछाहरू चाहिँ वीरगन्जबाट डाइरेक्ट ल्याउनुलाई यो बाटो सर्टकट पर्दैन जम्मै 86 किलोमिटर पर्दैन यहाँबाट हेटवटा अनि वीरगन्जतिर जाने मान्छे नै यही बाटो आउँछ अरे भन्ने हल्ला सुने मैले चाहिँ त्यो बाइक चाहिँ आनन्द छ कति होस् जेसुकी होस् सर्लक्क गइहाल्छ रातिको टाइममा चाहिँ यो बाटो हिँड्नु पऱ्यो भने सकियो रहेछ किनकि राति धेरै हिँड्दैन हो नि त गाडीहरू छ ल छपेल झाँक्री डाँडा अब चाहिँ पानी पर्ला छ पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ दामीवाला भ्यू चाहिँ यहाँनिर छ नि त पुरै तल कहाँ हो कहाँ यहाँबाट पर्दैन भयो पुग्यो मलाई पर्दैन होइन नि तपाईँ आफै खाएको भनेर नि अँ म त्यो खाइसक्दिनँ दिदी त्यो नगर्नु दिदी बरु म पैसा मात्र दिएर जान्छु बरु त्यसको सो काँक्रा सक्रा खाइयो यहाँको अहिले धेरै पाउने भने काँक्रा रहेछ त्यस्तो स्पेसल अब यहाँ त्यो केटाहरू आउने बस्ने रमाइलो गर्ने तल रिसोर्ट रहेछ कोट रिसोर्ट रहेछ होइन तल बस्नुको लागि राम्रो हो अरू भने हेरेर जाँदा जाने बाटो त्यस्तो खास भन्ने चाहिँ केही पनि लागेन मलाई होइन तर भ्यू चाहिँ एकदमै बाबा छ काठमाडौँबाट एकदमै नजिक आउने ललितपुरतिर बस्ने हो नि त झन् कति मजा भयो अलिकति यही पहिरोको चाहिँ डर हो यहाँनिर त्यो नि यो बर्खा महिना मात्र हिउँतिर जाँदैन जाडो सिजनमा केही हुँदैन मेन भने गर्मीको लागि तन यो बर्खा महिनामा चाहिँ अलिकति तनावै हुन्छ कच्चीलाई चाहिँ यो बाइक लास्टै कम्फर्टेबल लाग्यो मलाई यति आनन्द कि भित्री हुँदाखेरि हुन त भित्री कच्चीमा लाने बाइक नै होइन यो पनि खासै कच्चीमा लाने त होइन तर सकहरू चाहिँ त्यो एक्जस्ट गरेर मिल्ने भएर यति आनन्द छ कि यस्तो दामी बादल सर हिँडेको बादल हिँडेको भ्यू हेर्नु मन छ भने चाहिँ ठ्याक्कै यहाँ यहाँ आउँदा हुँदो रहेछ है चिनाइन्डिया फेरि जहाँ हिँड्दा नि एकछिन पुगे जस्तो फिल हुँदैन त्यस्तो धेरै त्यो अब जिउ पनि दुख्दैन एक त भित्रीमा अलिअलि ढाड दुख्ने त समस्या हो त्यस्तो धेरै समस्या त होइन के भन्नु यस्तो चाहिँ यति आनन्द आउँछ नि हप्ताभरि काम गरेर अनि यहाँ यसरी मजाको भ्यूमा आनन्द मान्छेलाई त्यो जतिसुकै सहर बजार जेसुकै भने लास्टमा एडदेखि चाहिने भनेको यस्तो नै चाहिने हो अब त्यो अनुसारको फेसिलिटी पनि त चाहियो चाहिने त होइन राम्रो बाटोघाटो यताउति चाहियो दिनकै यहाँ बस्नु पऱ्यो भने त मरिन्छ नि त फेरि यही ठाउँमा उकालो ओह्रालो गर्नु पऱ्यो काम गर्नु पऱ्यो भने त पागल हुन्छ नि त मान्छे त त्यो भन्दा नि बाइक कुदाउनु मजा आइरहेको मलाई चाहिँ अति नै मान्छेहरू गाडी लिएर आउने रहेछ त्यस्तो नआउने त होइन यहाँबाट यता आएपछि काठमाडौँ सहर सो माथि डाँडाबाट फर्केँ बाटैभरि गफ गर्दै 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 जस रोके ठाउँमा 390 चाहिँ सोध्छ अहिले नयाँ छ नि त यो लुक्सहरू नयाँ छ त्यो भएर मान्छेहरूले चाहिँ सोध्ने रहेछ के हो कसो भन्ने यताउति भन्ने कति सिसी के त्यही नै हो भिडियोलाई लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है फेरि पनि यस्तो भिडियो आउँदै गर्छ हप्तामा एकचोटि चाहिँ एउटा भिडियो जसरी नै आउँछ भिडियो क्वालिटी अलिकति नराम्रो भइरह होला यो क्वालिटीलाई म इम्प्रुभ गर्ने कोसिस गर्दैछु सकेसम्म चाँडो हुँदा चाँडो इम्प्रुभ गर्छु यसलाई